तपाईँहरूले कुनै पनि बाहिर कन्ट्रीको गिफ्टमा रिडिम गर्नुको लागि फर्स्ट स्टेप भनेको चाहिँ भिपिएन डाउनलोड गर्नु हो। त्यसको लागि तपाईँहरू आफ्नो मोबाइल फोनको प्ले स्टोरमा आउनु र सिम्पली सर्च बक्समा गएर तपाईँले चाहिँ भिपिएन सर्च गर्नुहोला। देन यदि तपाईँहरू इन्डिया अथवा तपाईँहरूले चाहिँ युएसएको गिफ्टमा रिडिम गर्दै हुन्छ भने मेरो रिकमेन्डेसनमा तपाईँहरू चाहिँ यो टर्बो भिपिएन चुज गर्न सक्नुहुन्छ। यो भिपिएन रिकमेन्ड गर्नुको खासै कारण चाहिँ केही पनि छैन, जस्ट मैले प्रिभियसली पहिला मैले फ्री भिपिएन युज गर्दाखेरि म यो टर्बो भिपिएन युज गर्थेँ, सो तपाईँलाई चाहिँ म यो रिकमेन्ड गरिरहेको छु। तर स्टिल योभन्दा अझै राम्रो राम्रो भिपिएनहरू चुज गर्न सक्नुहुन्छ चाहनुहुन्छ भने तपाईँले आफ्नो चोइस अनुसार एक्सप्रेस भिपिएन, बेटरनेट भिपिएन, देन टनल बियर भिपिएनहरू पनि चुज गर्न सक्नुहुन्छ। सो तपाईँले आफ्नो एउटा भिपिएन डाउनलोड गरिसकेपछि तपाईँले चाहिँ यसलाई छोडिदिनु एकछिनको लागि। देन नेक्स्ट स्टेपमा तपाईँहरूले चाहिँ एउटा फ्री युएसएको फोन नम्बर प्रोभाइड गर्ने एपलाई डाउनलोड गर्नुपर्ने हुन्छ। यदि तपाईँले चाहिँ युएसएको गुगल पे गिफ्ट रिडिम गर्दै हुनुहुन्छ भने मेरो मैले आफैले युज गरेको रिकमेन्डेसनमा चाहिँ एउटा एप छ टेक्स्ट नाउ भन्ने। यदि यो तपाईँको चाहिँ प्ले स्टोरमा एभाइलेबल छैन भने अरू एपहरू पनि छ, जस्तै यो सेकेन्ड लाइन भन्ने एप छ र अर्को तपाईँहरूको चाहिँ यहाँनिर टेक्स्ट प्लस भन्ने एप छ। सो यो तिनवटा एप तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ। सबैभन्दा राम्रो भनेको चाहिँ मेरो लागि चाहिँ यो टेक्स्ट नाउ हो। सो तपाईँले चाहिँ यसलाई चाहिँ इन्स्टल गर्नु अथवा डाउनलोड गरेर राख्नुहोला। सो मैले चाहिँ अहिलेको लागि यहाँनिर टेक्स्ट नाउ एपलाई चुज गरेको छु र यसलाई चाहिँ मैले डाउनलोड गरेर राखेको छु। सो साथीहरू, यदि तपाईँहरूको चाहिँ मतलब युएसएको गर्दै हुन्छ भने यो एकदम राम्रो छ होइन, तर यदि तपाईँहरू जस्तै अब कोरियाको जापानहरूको गर्दै हुन्छ भने अब तपाईँले त्यो अनुसार अब साइटहरू हुन्छ होइन यस्तै फोन नम्बर प्रोभाइड गर्ने, जसमा चाहिँ तपाईँले त्यो साइटहरूबाट चाहिँ फोन नम्बर लिन सक्नुहुन्छ फ्रीमा। त्यो चाहिँ बेसिकली फेक फोन नम्बर टाइपको हुन्छ होइन, सो तपाईँले चुज गर्न सक्नुहुन्छ। सो तपाईँहरूसँग चाहिँ अब भिपिएन र फोन नम्बर भइसकेपछि अब तपाईँहरूले चाहिँ जस्ट आफ्नो एकाउन्ट सेक्सनमा जानुहोला। मेन्यु बारमा गएर तपाईँले यो एकाउन्ट सेक्सनमा जानु र तपाईँहरूले चाहिँ एकताल कन्ट्री चेक गर्नु। तपाईँहरू यदि नेपालमा हुनुहुन्छ भने तपाईँले चाहिँ यहाँ कन्ट्री हेर्नुहोला। यदि तपाईँको चाहिँ नेपाल बाहिरको कन्ट्री, जस्तै मेरो यहाँ हेर्न सक्नुहुन्छ अहिले यो इन्डिया छ भने तपाईँले चाहिँ यो पार्टिकुलर एकाउन्टमा चाहिँ लोकेसन चेन्ज गर्नु मिल्दैन युएसएको। तपाईँले एउटा एकाउन्टमा एकताली मात्र लोकेसन चेन्ज गर्नु मिल्छ। सो मैले यो गोल्ड एकाउन्ट चाहिँ युज गर्नु मिल्दैन यदि म चाहिँ युएसएको गिफ्ट रिडिम गर्न चाहन्छु भने। सो तपाईँले त्यसको लागि के गर्नुपर्छ, तपाईँले जस्ट अर्को एउटा गोल्ड एकाउन्ट बनाउन सक्नुहुन्छ। मसँग अलरेडी अर्को एउटा गोल एकाउन्ट छ, सो म त्यो चुज गर्छु। यदि तपाईँलाई गोल एकाउन्ट बनाउन आउँदैन भने युट्युबमा हेर्नुहोला, टन्ने भिडियो छ, एकदम सिम्पल छ गोल एकाउन्ट बनाउन। सो मैले चाहिँ अहिलेको लागि यो ओताको लुसिफर भन्ने चाहिँ एकाउन्ट चुज गरेको छु र यसमा चाहिँ म तपाईँहरूको अगाडि $5 चाहिँ गुगल पे गिफ्ट रिडिम गरेर देखाइदिन्छु। तपाईँहरूले चाहिँ फर्स्टमा चाहिँ आफ्नो त्यो पार्टिकुलर एपमा आउनु, जसमा चाहिँ तपाईँहरूले चाहिँ फोन नम्बर लिनुपर्ने हुन्छ। त्यो एपमा आएर त्यसमा चाहिँ आफ्नो एउटा एकाउन्ट रजिस्टर गर्नुहोला। सो मैले चाहिँ यहाँ कनेक्ट विथ गुगलमा गरेर एउटा मैले एकाउन्ट चाहिँ अब सेलेक्ट गरेर यसमा चाहिँ कनेक्ट गरिदिन्छु। सपोज म यो ओताको लुसिफरकै गुगल एकाउन्टलाई चाहिँ सेलेक्ट गरिदिएको छु र भेरिफाई यर एकाउन्ट भनेको छ, देन कन्टिन्यूमा क्लिक गरिदिनु। सो तपाईँले चाहिँ यहाँनिर अब सेटअपमा क्लिक गरिदिनु होला, एलाउ एलाउ एलाउ, र तपाईँले चाहिँ डोन्ट युज माई लोकेसन गर्नु, डोन्ट स्किप। देन तपाईँहरूको चाहिँ यस्तो देखाउँछ होइन, चुज फोन नम्बर अथवा इन्टर एरिया कोड भनेको छ। यहाँ चाहिँ तपाईँले 212 हालेर कन्टिन्यू क्लिक गरिदिनु र यो चाहिँ तपाईँको चाहिँ पार्टिकुलरली एभाइलेबल छैन भन्छ होइन। देन तपाईँहरूले चाहिँ यहाँनिर फ्रीको फोन नम्बरहरू एभाइलेबल गराइन्छ। तपाईँले यो फोन नम्बरहरूमध्ये, यो स्क्रिनमा देख्नुभएको फोन नम्बरहरूमध्ये एउटा फोन नम्बर सेलेक्ट गरेर तपाईँले कन्टिन्यू गरिदिनु होला। सो तपाईँले चाहिँ जुन फोन नम्बर सेलेक्ट गर्नुभयो यो फोन नम्बर चाहिँ तपाईँको हो र यसमा तपाईँहरूले चाहिँ कुनै पनि भेरिफिकेसन गर्नु पऱ्यो भने, गोल्ड एकाउन्टको पनि तपाईँले चाहिँ भेरिफाई गर्नु पऱ्यो भने अथवा जुनसुकै एपको पनि भेरिफाई गर्नु पऱ्यो भने तपाईँहरूले चाहिँ यो फोन नम्बर हालेर भेरिफाई गर्न सक्नुहुन्छ। किनकि तपाईँको चाहिँ यहाँनिर टेक्स्ट आउनेछ, जस्तै तपाईँको चाहिँ ओटिपी आएको जस्तै, तपाईँहरूको चाहिँ नेपाली फोन नम्बर ओटिपी आए जस्तै तपाईँको चाहिँ यो पार्टिकुलर एपभित्र यो फोन नम्बरमा जुन मेसेजहरू आउँछ यो सबै तपाईँको चाहिँ यहाँ स्क्रिनमा देखाउनेछ। अब यति गरिसकेपछि तपाईँहरू चाहिँ सिम्पली यसलाई चाहिँ ब्याक गरिदिनु होला र अब नेक्स्ट स्टेप भनेको चाहिँ तपाईँले चाहिँ आफ्नो तपाईँले डाउनलोड गर्नुभएको अथवा सेलेक्ट गर्नुभएको भिपिएनलाई ओपन गर्नु र यसमा चाहिँ तपाईँहरूले चाहिँ कुन चाहिँ कन्ट्रीको चाहिँ रिडिम गर्दै हुन्छ। सपोज तपाईँले इन्डियाको गर्दै हुनुहुन्छ कि युनाइटेड स्टेटको, आज तपाईँहरूलाई चाहिँ मैले युनाइटेड स्टेटको गरेर देखाउन थालेको, सो म यहाँ युनाइटेड स्टेट सेलेक्ट गर्छु।
साथीहरू, यदि तपाईँहरूले चाहिँ मतलब सुन्छन्, यदि तपाईँहरूले चाहिँ इन्डियन गुगल पे गिफ्ट कार्ड रिडिम गर्दै हुनुहुन्छ भने तपाईँले फोन नम्बरहरू केही पनि राख्नु पर्दैन, तपाईँले आफ्नै नेपाली फोन नम्बर दिँदा हुन्छ। सो तपाईँहरू चाहिँ आत्तिनु पर्दैन। हामीले चाहिँ युनाइटेड स्टेटको गरेको हुनाले हामीसँग चाहिँ युनाइटेड स्टेटकै फोन नम्बर हुन्छ, त्यही भएर तपाईँलाई चाहिँ मैले त्यो टेक्स्ट नाउ एपलाई चाहिँ इन्स्टल गर्नु भनेको। सो तपाईँले चाहिँ यो VPN कनेक्ट भइसकेपछि तपाईँ चाहिँ आफ्नो प्ले स्टोरको डाटा एकताले चाहिँ क्लियर गरिदिनुपर्ने हुन्छ। साथीहरू, यो स्टेप चाहिँ एकदम इम्पोर्टेन्ट हो, तपाईँले चाहिँ मिस नगर्नु होला। यदि तपाईँले चाहिँ प्ले स्टोरको डाटा क्लियर गर्नु हुँदैन भने तपाईँहरूको चाहिँ लोकेसन चेन्ज हुँदैन गुगल प्ले स्टोरको। सो तपाईँले अब डाटा क्लियर गरेपछि प्ले स्टोरलाई ओपन गरिदिनु होला, र तपाईँले जुन चाहिँ गुगल एकाउन्टको चाहिँ तपाईँहरूले चाहिँ लोकेसन चेन्ज गर्ने अथवा जुन चाहिँ गुगल एकाउन्टमा चाहिँ तपाईँले रिडिम गर्ने त्यो गुगल एकाउन्टलाई चाहिँ सेलेक्ट गरिदिनु। तपाईँले फर्स्ट टाइम VPN कनेक्ट गरेर तपाईँले चाहिँ डाटा क्लियर गरेर ओपन गर्दाखेरि अफकोर्स थोरै टाइम लाग्ने छ, किनकि सबैहरू सेटअप हुनु पऱ्यो होइन, हाम्रो लोकेसन पनि चेन्ज भइरहेको छ। सो तपाईँहरूले चाहिँ एकछिन वेट गर्नुपर्ने हुन्छ, धेरै टाइम लाग्दैन। तपाईँहरूको चाहिँ डाटा अनुसार अथवा नेटवर्क कनेक्सन अनुसार तपाईँको चाहिँ टाइम लाग्नेछ। सो एकताल तपाईँको सबै भइसकेपछि, यो सबै लोड भइसकेपछि तपाईँहरू चाहिँ यहाँनिर मेनु बारमा जानुहोला। देन साइडमा तपाईँहरूको चाहिँ यहाँनिर मेनु बारमा क्लिक गरेर तपाईँले चाहिँ यहाँनिर रिडिम लेखेको ठाउँमा क्लिक गर्नु, र तपाईँले चाहिँ यहाँनिर आफ्नो गुगल प्ले गिफ्ट कार्डलाई चाहिँ ल्याएर रिडिम गर्नुपर्ने हुन्छ। सो हामी यहाँनिर मेरो यो गिफ्ट कार्ड सेक्सनमा जाउँ। मसँग यहाँनिर गिफ्ट कार्डको कोड छ, यसलाई चाहिँ म कपी गर्छु। साथीहरू, यो मेरो $5 गिफ्ट कार्ड कोड हो, जुन चाहिँ मैले लाइटकोइनले किनेको। लाइटकोइन क्रिप्टो करेन्सी हो, त्यो चाहिँ मैले फ्रीमा अर्निङ गरेको थिएँ। तपाईँहरूलाई मैले त्यो साइट पनि सेयर गरेको छु, यदि तपाईँले जोइन गर्नु भएको छैन भने त्यो साइटमा अफकोर्स जोइन गर्नुहोला। सो त्यो हामी चाहिँ अब यो कोडलाई पेस्ट गरिदिने, अब यहाँ तपाईँले रिडिममा क्लिक गरिदिनु होला। सो तपाईँले चाहिँ मतलब हुन्छ नि कन्ट्री, यदि तपाईँले यो प्रोसेसहरू गर्नु भएको छैन भने, तपाईँको कुनै पनि प्रोसेस मिस्टेक भएको छ भने तपाईँको चाहिँ यो कन्फर्म भनेर देखाउँदैन। यदि तपाईँको चाहिँ सबै तपाईँले अहिलेसम्मको स्टेपहरू राइट भएको छ भने, तपाईँहरूको चाहिँ मतलब सबै स्टेपहरू मिलेको छ भने तपाईँको चाहिँ यो कन्फर्म गर्नु भनेर देखाउँछ, र तपाईँले चाहिँ यहाँनिर कन्फर्ममा क्लिक गरिदिनु। र अब यो स्टेप पछिमा चाहिँ सबैजना धेरैजनाहरू आत्तिन्छन् होइन, तपाईँहरू अफकोर्स नआत्तिनु। अब यहाँ चाहिँ तपाईँले के गर्नुपर्छ त, यो जिप कोड लेखेको ठाउँमा तपाईँले यो कन्ट्री युनाइटेड स्टेटै छोडिदिनु, किनकि हामी युनाइटेड स्टेटकै गुगल पे गिफ्ट रिडिम गर्दैछौँ। र यो जिप कोड लेखेको ठाउँमा 10002, र यो फोन नम्बरमा अघि भर्खरै हामीले जुन चाहिँ फोन नम्बर पाएको थियौँ, यो फोन नम्बर चाहिँ हामीले यहाँनिर ल्याएर हालिदिने। सो फोन नम्बर कपी भयो, र फोन नम्बर पेस्ट, देन कन्टिन्यू। सो यहाँ हेर्नु होला, हाम्रो चाहिँ यहाँनिर $5 गिफ्ट कार्ड चाहिँ रिडिम भइसकेको छ। साथीहरू, एकदम सिम्पल छ होइन, तपाईँलाई चाहिँ मैले यो स्टेप तपाईँलाई चाहिँ हेर्दा फेरि होइन, मतलब यो भिडियोमा हेर्दा फेरि अथवा मैले एक्सप्लेन गरेको देखेर तपाईँलाई चाहिँ मतलब एकदम गाह्रो छ टाइपको लाग्ला होइन, तर त्यस्तो केही पनि छैन। मैले यदि तपाईँलाई चाहिँ एक्सप्लेन नगर्नु परेको भए, आफैले डाइरेक्टली सुई सुई मैले चाहिँ यहाँ रिडिम गर्नु परेको भए, मलाई इभन 2 मिनट पनि लाग्दैन, किनकि बानी भइसक्यो भन्दा पनि एकदम सजिलो छ। तपाईँलाई चाहिँ मैले पुरै स्टेप बाई स्टेप प्रोसेस एक्सप्लेन गर्नु परेको हुनाले चाहिँ मलाई यहाँनिर हल्का टाइम लागेको छ, र यो 8 मिनटसम्म भइसकेको छ होइन। बट यदि तपाईँले चाहिँ यो भिडियो मजाले बुझेर हेरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ मतलब एकछिनमै गर्न सक्नुहुन्छ, त्यति धेरै टाइम लाग्दैन, जस्ट तपाईँको चाहिँ नेटवर्क कनेक्सनमा डिपेन्ड गर्छ। सो तपाईँलाई चाहिँ म यहाँनिर मेरो ब्यालेन्स देखाइदिन्छु है, यो पेमेन्ट मेथडमा गएर। सो यहाँ हेर्नु सक्नुहुन्छ, मसँग यहाँनिर $5 चाहिँ ब्यालेन्स छ। सो एकदम यो चाहिँ मैले तपाईँहरूकै अगाडि लाइभ रिडिम गरेँ है, र यो गिफ्ट कार्ड पनि मैले चाहिँ अलरेडी तपाईँहरूकै अगाडि किनेको हो, प्रिभियस भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यो चाहिँ मैले कम्प्लिटली फ्रीमा लाइटकोइन युज गरेर किनेको थिएँ। देन साथीहरू होइन, अब यदि तपाईँहरूले चाहिँ हुन्छ नि, अब मसँग युनाइटेड स्टेटको छ, र धेरै जस्तो नेपालमा चाहिँ अब तपाईँले सेकेन्ड ह्यान्ड गिफ्ट कार्ड मतलब थर्ड पार्टीबाट गिफ्ट कार्डहरू किन्ने हो भने युनाइटेड स्टेटकै पाउनुहुन्छ। तर कतिजनाको मतलब रिलेटिभहरू चाहिँ बाहिर अरू कन्ट्रीहरूमा हुन्छ, जस्तै तपाईँहरूको चाहिँ मेनली मलाई क्वेसन आइरहेको हुन्छ, जस्तै हङकङ, सिङ्गापुर, देन तपाईँहरूको चाहिँ जो हुन्छ नि जापान, कोरियाको गिफ्ट कार्डहरू हुन्छ है तपाईँहरूसँग, कतिजनासँग, धेरैजनासँग होइन, मतलब कोही कोहीसँग होइन। सो तपाईँहरूले चाहिँ के गर्ने भने चाहिँ तपाईँहरूले केही पनि गर्नु पर्दैन, तपाईँहरूले चाहिँ मतलब यदि आफ्नो रिलेटिभ छ भने उनीहरूलाई नै मतलब एकाउन्ट बनाउन लगाएर रिडिम गरेर त्यो गुगल एकाउन्ट चाहिँ पठाउन लाउन सक्नुहुन्छ, अथवा तपाईँले यो सेम प्रोसेस VPN हुनुपर्छ, देन तपाईँहरूले चाहिँ त्यो VPN युज गरेर तपाईँले चाहिँ कन्ट्री चेन्ज गर्ने र रिडिम गर्ने है। र लोकेसनहरू चाहिँ तपाईँले यो गुगलमा जाने होइन, जस्तो तपाईँहरू चाहिँ जापानको रिडिम गरिदिनुहुन्छ भने तपाईँलाई चाहिँ जापानमा पनि तपाईँहरूको चाहिँ जिप कोड माग्छ, र जापान जिप कोड भनेर तपाईँले जस्ट सर्च गर्नु होला,
देन तपाईँले जापानको जिप कोड पाउनुहुन्छ। यो चाहिँ जापानको जिप कोड हो है। जापानको जिप कोड चाहिँ एकदम मतलब गाह्रो टाइपको हुने रहेछ, धेरै डिजिटको हुने रहेछ। देन तपाईँले सर्च गर्न सक्नुहुन्छ र जापान, यदि त फोन नम्बर पनि दिनुपर्ने हुन्छ, फेक फोन नम्बर। सो यसरी तपाईँले चाहिँ यो मतलब फेक फोन नम्बरहरू प्रोभाइड गर्ने थुप्रै हुन्छ होइन एपहरू। सो तपाईँले चाहिँ गर्न सक्नुहुन्छ, तपाईँलाई केही पनि प्रब्लम आउँदैन, किनकि तपाईँहरूको चाहिँ ओटिपी आउनु पर्दैन, ओटिपी पनि कन्फर्म गर्नु पर्दैन। जस्ट तपाईँहरू चाहिँ यदि त्योभन्दा बाहिर, जस्तै तपाईँहरू चाहिँ मतलब यो युनाइटेड स्टेटको छैन, योभन्दा बाहिर मलाई चाहिँ केही मतलब योभन्दा मतलब हुन्छ नि तपाईँको चाहिँ ओटिपी नै देखाउनु पर्ने स्ट्रिक्ट कामहरू गर्नुपर्छ भने चाहिँ मतलब कम्प्लिकेटेड कामहरू गर्नुपर्छ चाहिँ अफकोर्स ओटिपी भेरिफाई गर्नुपर्छ होइन। न त फेरि तपाईँले चाहिँ ओटिपी भेरिफाई गर्नु पर्दैन गुगल पे युफा रिडिम गर्नलाई। र तपाईँहरूले चाहिँ मतलब यत्तिकै अब तपाईँहरूले चाहिँ अब यो पार्टिकुलर एकाउन्टबाट तपाईँहरूले चाहिँ अब गेममा जानु, पब्जी फ्री फायर जानु, र तपाईँले त्यहाँबाट गिफ्ट कार्ड किन्न सक्नुहुन्छ। र यदि तपाईँको मोबाइलमा चाहिँ टन्ने गुगल एकाउन्ट छ भने तपाईँले चाहिँ जुनमा रिडिम गर्नुभएको छ त्यो एकाउन्ट बाहेक अरू सबै गुगल एकाउन्टलाई चाहिँ रिमुभ गरिदिनु होला। मैले प्रिभियस भिडियोमा पनि एक्सप्लेन गरेको छु, रिमुभ गरिदिइसकेपछि तपाईँले चाहिँ इजिली किन्न सक्नुहुन्छ आफ्नो गेमबाट डाइरेक्टली। सो आजको भिडियोमा यति नै हो। यदि तपाईँलाई गुगल प्ले गिफ्ट रिलेटेड अझै भिडियो चाहिन्छ भने तपाईँले चाहिँ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, तपाईँको क्वेसनहरू तपाईँहरूको चाहिँ एन्सर दिन अफकोर्स रेडी छु होइन। र नेक्स्ट भिडियोमा अरू पनि एक्सप्लेन गरौँला गुगल प्ले गिफ्टको बारेमा। आजको भिडियोमा चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ, ह्याप्पी अर्निङ्स।